Thank you, my dear. भरे पार्टी होइन त तिमीहरूले छोड्छस् र मलाई पहिलेकै त्यस्तो होइन त अँ त्यही पहिलाकै ठाउँमा जहिले केटीलाई मात्र गिफ्ट खोलेर त साथीले के दिएको छ छैन हेप्पी बर्थडे माई बॉय, नयाँ बाइकको क्याटलग ल्याइदिएको छु, हेर छाना कुन चाहिँ मनपर्छ, तिम्रो जन्मदिनको बारे हो। थ्याङ्क यू डेडी, इट्स माई प्लेजर। तर बाइक चाहिँ होसियारपूर्वक चलाउनु नि। हुन्छ। Thank you. भरे पार्टी होइन त अनि के भो किन चुप पहिलेकै त्यस्तो होइन त हेलो हेलो हेप्पी बर्थडेमा भयो बाइकको क्याटलग ल्याइदिएको छु ऊ चाहिँ मनपर्छ छाना तिम्रो जन्मदिनको उपाय हो होसियारपूर्वक चलाउनु नि के भयो मन परेन thank you.
थ्याङ्क यू। Happy birthday, my boy. I know, it's fine, dad. I'm going to put on a bike mate, sir. I don't need new one. Why are you getting it? हेलो हेलो ट्राफिक हो सर सुन्नु न यो 23 12 12 को गाडीले मेरो बहिनीले ठक्कर दिएर भर्खर भएको छ के हजुर आशा छ हजुरले तुरुन्तै समात्नु हुनेछ के को हतार हो यो केटाहरूलाई जिन्दगी प्यारो छैन कि क्या हो